भनेपछि अब यो कहिले यो बालको नबना बन्ने, कहिले यो धान पटाउने र कहिले यो धान चाहिँ धान झुलेर धान पाक्ने। कालिकामा काम गर्थ्यो, अहिले 24 छ, घर बाग्नु हो। त्यसै त्यो अलि यता घुमिल भएन भनेको भनौँ, बाबा आउँछैन भने यो खास यसको बिउ दिन बिउको अब चाहिँ 140 दिन हो क्या, असार नगदे रोपाइँ गरे हो 120 जति त्यो कम्पनीले बिउ बेच्यो कसैको पनि छैन, फल्यो पोहोर दिन फल्यो, यही गरिमा धान पोहोर फल्यो, अनि पोहोर फलेको बिउ राखेको पनि यसरी नै फलेको जुन पोहोर। सेम हो, दुई बिघा दुई कट्ठा, कारण विशाल गुनीको 9 कट्ठा। अवस्थामा त्यस्तै किसिमको पर्या हो त्यो भन्ने भयो, र हामी चाहिँ समग्र किसानहरू हामी पीडामा छौँ। अहिले बिहान हामी वडा कार्यालयमा पनि, हाम्रो 10 नम्बर वडा कार्यालय खैरेनीको, त्यहाँ चाहिँ किसानहरू महिला पुरुष लगायत हामी 10-12 जना भए अघि जम्मा भएको थियौँ, भर्खर उहाँहरू छुट्नु भयो, हजुरहरू आइपुग्नु भयो। ए यही हो ठ्याक्क धानको चाहिँ प्याकेट, यो नाम यो छ तर भित्र यो होइन भन्ने हामीलाई लाग्यो। गरिमा भए निक्लिसक्थ्यो, बाला झुलिसक्थ्यो, त्यसै गरी यो गरिमा चाहिँ होइन भन्ने हाम्रो ठम्याइ हाम्रो रह्यो। विभिन्न ठाउँमा हामीले सोध्यौँ, जस्तै धानका बाउ भनेर चिनिने डाक्टर भोलामान बस्नेतसित पनि कुराकानी गरियो। अब हाम्रो मेरो कृष्ण प्रसाद अरियाल, यो खासमा यो पसान धान पसान भन्ने खास के समस्या थियो धानमा? अब यो गरिमा जात हाइब्रिड भन्ने जात रहेछ, यो गरिमा भन्ने जात यो 4-5 वर्ष अगाडिदेखिबाट हामीले लाउँदै आएका हौँ, तर योभन्दा अगाडिका बालीहरू हाम्रो राम्रोसँग उत्पादन भयो यो भने, अहिले चाहिँ यो मूल बिउ भनेर यसको सुरक्षित बिउ भनेर त्यही अनुसारले ल्याएर हामीले रोपेका हौँ। अहिले त्यो यतिखेर झुल्ने बेला भइसक्यो बाला निक्लेर पनि, तर त्यसको अङ्कुरण अथवा त्यसको भ्रूण पनि तयार भएको छैन अहिले, त्यो चाहिँ खोल गरिमाको। शेष प्रसाद थपलिया, यो खास समस्या अरू धानमा बाला लाग्यो र केही धानमा बाला लागेन, के छ यो? हामीले चाहिँ नि मैले 2 जातको खेती गरेका छु, सावित्री र गरिमा। सावित्री गरिमा भन्दा 1 हप्ता ढिला हुने धान भनेर 1 हप्ता अगाडिको लागि यो गरिमा शङ्कर गरिमा भन्ने धानको बिउ प्रदीप पाठक काँड प्रशान्त एग्रोभेटबाट ल्याएँ हौ, र अहिले बरु सावित्री निस्किन थालिसक्यो, त्यो निस्केन र खेता गएर त्यो तल च्यातेर हेर्दाखेरि त्यसको भ्रूण केही पनि नदेखियो र खाली गो मात्रै भएको कारणले हामीलाई यो धान अब आलु लाउनलाई तरकारी लाउनलाई भ्याउँदैन, यो धान निस्किँदैन भन्ने हामी निर्गत भएर हामी चाहिँ पीडित भएर कम्तीमा पनि यो धान यो जातको धान बिउदेखि बिउसम्म 140 दिनमा तयार हुन्छ। अब यो सँगैको रोपेको धान साप्री धान योभन्दा 5 दिन ढिलो हुन्छ, तर साप्री धान निस्केर झुलिसक्यो, तर यसको चाहिँ यो पोटाको देखियो, मोटो मोटो देखियो, तर यसमा अहिलेसम्म बालाको नमुना पनि बनेको छैन, भनेपछि यो धान निस्किँदैन। र यो चाहिँ कम्पनीले हामीलाई प्याकेटमा गरिमा भनेर लेख्ने, भित्र चाहिँ धान अर्कै जात राख्ने कारणले गर्दा यो धान चाहिँ बाह्र ननिस्किने भयो, यो अब कुनै पनि हामी यहाँबाट बाह्र निस्किँदैन।